गाई चाहिँ आज पनि म यो मधेसतिर डुल्नाएको छु, अहिले चाहिँ म यहाँ ठ्याक्क आएर यो छाप्रामा बसेको छु। यहाँ चाहिँ यतापट्टिर होटेलहरू छ अनि यता वरिपरि चाहिँ सिमसारहरू छ दर्शकबिन। म यो सिमसारको छेउमा टाढो शीतल हावा आइरहेको छ, अहिले चाहिँ ठिक 12 बज्न लागिसक्यो दर्शकबिन। अनि म यहाँ शीतल ताप्दै भर्खर धरानदेखि झरेको 5 मिनट जति भइसक्यो होला, त्यहाँ गाडी राखिदिएर यहाँनिर टाढो हावा आएको छ, शीतल तापेर बसेको छु उता रमित हेर्दै। उतातिर चाहिँ फिस हन्टिङ गर्ने मान्छेहरू हन्टिङ गरिरहेको छ, एकदम टक्क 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 त्यो पोखरी कोरिपरि बसेर। मैले यहाँ देख्दैछु 8-9 जना फिस हन्टरहरू बसिरहनु भएको छ, कोही चाहिँ भर्खर भर्खर आउँदैछन्। यहाँ चाहिँ फिस हन्टिङ गर्छ मानिसहरू बेला मौकामा। म चाहिँ यतातिर मधेसतिर घुम्न आउने गर्छु दर्शकबिन, त्यही भएर आज पनि म यता आएको छु। यता घुम्न आउँदा मलाई रमाइलो लाग्छ, त्यही भएर म पनि घुम्न आउँछु र घुम्न आउँदाखेरि यसरी भिडियोहरू बनाउँछु दर्शकबिन। उता पारिपट्टितिर हेर्नुहोस् है त, तपाईँलाई देखाउँछु फिस हन्टर गरेको मानिसहरू देखिन्छ कि देखिँदैन है त। ओ पारी पारी मात्रै देखिँदैछ, अलिअलि देखिँदैछ, पर एक दुई तिन चारजना छ भने अरू हन्टरहरू चाहिँ भर्खर भर्खर मोटर ब्यागबाट आएर त्यहाँनिर बसिरहेछ पर। यहाँदेखि पल्लो छेउतिर जाँदैछु हामी, पल्लो छेउतिर घाम चाहिँ एकदम लागिरहेको छ, मजा लागिरहेको छ मधेसमा। मधेस यो जङ्गलमा ल्याएर सबै फाट फाट्छ, यता चाहिँ माथिर जङ्गल छ भने उँदो चाहिँ मधेस घरहरू छ। त्यो मधेसकै छेउमा एउटा सानो खोला पनि रहेछ। यता पनि अर्को पोखरी रहेछ। यो भैँसीहरू चाहिँ पगा लगाएर, पगा भने चाहिँ दाम्लो, अहिले एक ठाउँमा किलामा लगाएर बाँधेर चाहिँ छोडिदिने र पगा भन्छ, त्यसरी पगाएको हुन्छ दर्शकबिन। लु हेर्नुहोस् भैँसीहरू, यो मधेसमा धेरै गर्मी भएर मरे जस्तै गरेर पौडी खेल्दैछ, मुख पनि डुबाएर पौडी खेल्दोरहेछ भैँसीहरू हेर है यहाँनिर। लु हेर्नुहोस् यो कुनामा खेल्दैछ, एउटा यहाँ, एउटा तल्लोपट्टि, एउटा चाहिँ यहाँनिर, यहाँनिर पौडी खेलिरहेछ है धेरै गर्मी। दर्शकबिन म चाहिँ यो मधेसको पञ्चायन पञ्चायङ भन्ने ठाउँमा चाहिँ आएको छु। पञ्चायङ यसलाई चाहिँ पञ्चायन पञ्चायन पञ्चाङ झोडा पनि भन्थ्यो पहिले दर्शकबिन, यो ठाउँलाई चाहिँ पञ्चायङ झोडा पनि भन्थ्यो, अहिले पनि पञ्चायङ पनि भन्छ पञ्चायङ झोडा। पञ्चायङ झोडा यस्तो मधेसतिर पञ्चायङ झोडा थुप्रो झोडाहरू हुन्छ, पञ्चाङ झोडा भने यस्तै थुप्रो हुन्छ यस्तोतिर। अब यहाँनिर एकछिन गएर बस्नु पऱ्यो, यहाँदेखि त जाने बाटो सही छैन, थकाएर त भने पञ्चायत सामुदायिक भनेको प्रसङ्गतिर त तर हर जाने बाटो रे ए यहाँ यता तलको त्यहाँको चाहिँ छ अब यता यता यहाँदेखि पर पुग्न निकै टाढा पो होला त दाजु, त्यो सेउती खोला छेउ पुग्न त छैन 15 मिनटमा पुगिन्छ होला, लाग्छ त 20-25 मिनट लाग्छ। बाख्रा चाहिँ जङ्गलतिर लानुहुन्छ है तपाईँले, जङ्गलभित्र घाँस हुन्छ त दाजु, हर त लानु पऱ्यो है, कति बजी फर्काउनुहुन्छ त्यता
आमा म 4 बजे अहिले 12 बजे होला है अ 12 बजेको छैन 12 बजेको छैन 11 बज्यो ए ए ए ए ए दाजुको सबै बाख्राहरू अ यति मेरो अब ल्याउँछन् साथीहरू ए अब ल्याउने बाँकी छ अ तिमीलाई साथीले दाजु के थारी खुकुरी मोक्नु आछ त म त मगर हो ए के मगर हो म राणा मगर ए ए ए ए पहिले कहाँ देखि आउनु भएको त यता म खोटाङ दिक्तेल खोटाङ दिक्तेल कहाँ देख्यो खोटाङ दिक्तेल बाँधे चेन्डाडा ए बाँथे बाजे चाँडारा भनेको माध्यमदेखि पनि भयो सुन्नु भएको छ अहा हो ट्याम्के मुनि पर्छ ए ए ए बाजे चाँडारा साप्सुडा रतन्छाहरूदेखि मास्तिर हो रतन्छादेखि अलि उता पर्तिर हाम्रो पहिले पुरानो पञ्चायत मबुहरू पनि छ नि त्यहाँ होइन मबु रतन्छा मबु हाम्रो चाँडारा गाविस आदि मबु चाहिँ कति भयो दाजु झरेको त यता म झरेको अहिले 12 वर्ष 12 वर्ष भनेपछि त्यो एउटा कालुमान गुरुङ थियो नि बाजे चाँडारामा थियो त तपाईँ हुँदा ती थियो ती थियो नि पछि मारेको त के अरे त्यो गाविसको अध्यक्ष थियो होइन कि के थियो गाविसको अध्यक्ष पछि गएर यो पनि भएको थियो पञ्चायत व्यवस्थामा त्यो निकै ठुलै मान्छे नि ए ए ए ए अनि त्यो ठुलै टिकट पाउँछ यसले पाउने भयो भनेर उनकै पार्टीहरूले मारे होला उसलाई के अफिसमा मारेको है ए ए ए त्यस्तो भएको हो अब गाउँ मान्छे ए भन्थ्यो अब हामी चाहिँ अब यहाँ यहाँ चाहिँ कहाँनिर दाजु घर मेरो यही तलतिर पर्छ को को बस्नुहुन्छ त्यहाँ यहाँ हामी मेरो परिवार ए परिवार छोराछोरी छोरा ए 12 वर्ष भनेको त साह्रै धेर भएको छैन है 12 वर्ष छैन म 68 सालमा 68 सालमा भनेपछि 12 वर्ष धेरै हो अहिले तपाईँहरू जाँदा कुन बाटो भएर जानुहुन्थ्यो हामी अहिले पहिले बेलटारको बाटो हिँड्नुभयो पहिले हिँड्यो त्यहाँ हामी नुन बोक्न आउँथ्यो कतिपटक हिँड्नुभयो भन्नु न मलाई म त त्यो गनेर साध्दै हुन धेरै के अरे बेलटार हुँदै छुइला हुँदै अनि के पो छ नि नाम सुगाचडी अनि तलको के घाट भन्छ तल तल भन्छ नि बुहाजर घाट चिसा पानी हुँदै हामी ढुङ्ग्रे घाटबाट तरेर जान्थ्यौँ क्या भनेपछि दुम्सा खोला हुँदै हुँदै रस्के मन्दिर दुम्सा खोला जाँदैनौँ हामी कता दुम्सा खोला जाने उता ट्याममा गाविसहरू पर्छ उता तपाईँ कतापट्टि जानुभयो उता सावाखोला खोला सावाखोला खोला गएर माथि त्यो बोबलुङतिर निक्लिनुहुन्थ्यो बोबलुङबाट माथि कपासे भन्ज्याङ कपासे भन्ज्याङ कपासे भन्ज्याङ निक्लियो अनि त्यहाँदेखि माथि के अरे पान्दारे हामी त्यहीबाट हुँदै भन्ज्याङ निक्लिन्थ्यो चखा भन्ज्याङ ए चखा भन्ज्याङ घुमेर उता जानुहुन्थ्यो अलिक मुनि ए ठ्याक्कै चखा भन्ज्याङ चखा भन्ज्याङ भोजपुरको सिमाना ए उताबाट पनि आउनुहुन्थ्यो रहेछ दाजुहरू त ए भनेपछि तपाईँलाई खनियावासहरू पनि सबै थाहा छ के थाहा नहुनु बुवा होला पनि थाहा छ खाँदै हिँडेको हो अहिले त हिँड्नु छोड्यो है दाजु छोडियो गाडीहरू पुगिसक्यो सबै पुगिसक्यो अन्त कोही पनि अहिले हामी नुन बोकेर नि आउनु पर्दैन अब अनि तपाईँहरूको धनकुटा हुँदै जान्छ ए धनकुटा हुँदै घर जानु सिधा त्यताबाट तपाईँहरूलाई अब यता गाईघाट हुँदै दिक्तेल दिक्तेल हुँदै जानु भन्दा त्यताबाट सर ए बोर्डर हुनाले बोर्डर हुनाले अनि दाजुहरू त्यही नुन मट्टी तेल त लिन आउनुहुन्थ्यो होला है त्यही हो वर्षा दिन पुग्ने गरी लिन आउनुहुन्थ्यो नि त कोही चिरेटोहरू खोज्यो बेलटारमा आयो घिउ लिएर कति दिन पुग्नुहुन्थ्यो दाजु भन्नु त पुग्दा चाहिँ पाँच दिन लाग्थ्यो पाँच दिन आउँदा त दुई दिनमा तिन दिन आउँथ्यो दुई दिनमा सात दिन आठ दिन लाग्थ्यो घर लाग्थ्यो उहाँ घरदेखि हिँडेको दिन कहाँ आइपुग्नुहुन्थ्यो भन्नु न घरदेखि हिँडेको दिन हामी आइपुग्यो तपाईँको सावाडिल भन्छ ए सावाडिल भनेको निकै तलै आइपुग्नु हुँदो रहेछ सावाडिल सावाखोला ए तल तल तलै आइपुग्नु रहेछ अनि दोस्रो दिन बेलटार आइपुग्नु दोस्रो दिन पनि मरि हत्तेले मात्रै पुग्नुहुन्थ्यो होला नि रातितिर पुगिन्थ्यो होला नि टाढै हो नि त तिन दिनको बिहान मात्रै पुगिन्छ हो रातितिर मात्रै पुगिन्छ नि त यता हामी त्यहाँ बास बस्छ अनि भोलिपल्ट तिन दिनको दिन बेलुका हामी नुन लाएर म भारी लाएर मात्रै त्यहाँ बस्थ्यौँ बस्थ्यो बाटो लागिहाल्थ्यो अहिले सम्झिँदा त अचम्म लाग्छ होला है दाजु अहिले त अचम्म लाग्छ पर्दैन घरमै सबै तर त्यतिखेर बोक्दा पनि एक रमाइलो त एक रमाइलो हुन्थ्यो नि होइन हुन्थ्यो थुप्रो मान्छेहरू हुन्थ्यो तपाईँहरू मात्रै होइन खोटाङभरि सबैसँग सबै खेर बाटो पो पाउँदैन थियो त होइन बाटो पो पाउँदैन थियो त
अरे उन त्यो थोरै गुरु भनेको ना सुन्ताला बक्ने हुन्थ्यो त्यो हामी त्यो बक्ने अब रित रित्तै जाने पनि हुन्थ्यो उति अनि त्यो गयो अनि त्यो घाट त हो यत्रो ना हुन्थ्यो डड मर्दै हामी त त्यो म त तर्सी पनि रहेछ त्यहाँनिर हजुर हजुर त्यो माथि त ढुङ्ग्रे घाट भन्छ होइन तरेर ढुङ्ग्रे घाटमा चढियो नि दसजना रित्तो लान्छ हजुर हजुर अनि यत्रो डुङ्गामा मुड जस्तो हुन्थ्यो डुङ्गा हो डुङ्गा थियो नि त सानो कोही ठुलो थियो कुनै सानो डुङ्गा थियो म पनि तरेको छु त्यो बाटो ठुलो थिएन त्यहाँ त सानो मात्रै हो अनि नुनको भारीसँग चाहिँ पाँचजना मात्रै अनि नुनको भारी पाँचवटा गर्दाखेरि दसजना अनि तल यस्तो माथि लगो लगो तान्दै लान्थ्यो बिचरा र अनि त्यही सर ल्याउँदा त के को स्पिड बगाएर झार्थ्यो नि त पानी लगेर अनि पारिपट्टि ठ्याक्क निकाल्छ ठ्याक्क निकाल्थ्यो मुटुले त ठाउँ छोड्थ्यो हङ्सल ठाउँ छोड्थेन होइन अनि त्यहाँदेखि त्यो बाटो लो भएन भनेर हजुर यो डुङ्गामा नहिँड्यो भनेर हामी चमेरे घाटको बाटो नि हिँड्यो पुलको बाटो नि हिँड्नु थाल्नु पुलको बाटो नि हिँड्यो यो कुन भनेको भने यो बाह्र पोखरीको माथि माथिबाट चमरे पुल पुग्छ त्यहाँ पुल लागेको थियो जलङ्गे पुल अनि हामी त्यहीँबाट तरेर आउँथ्यौँ पछि चाहिँ तर अलिक घुमाउरो हामीलाई एक दिन बढी लाग्छ दाजु कति सालसम्म चाहिँ तपाईँले त्यहाँ ढाकर बोक्नु भयो ढाकर 60-65 चल्यो त्यो ढाकर बोक्ने क्रम चल्यो है चल्यो पछि त त्यो खच्चरहरूले पनि त विस्थापित गर्दै लग्यो नि है त्यो त धेरै पछि पछि धेरै पछि धेरै पछि हो अहिले फेरि खच्चर पनि छैन रे अहिले छैन अहिले चार खुट्टेले लगिसक्यो चार खुट्टेले पाङ्रावालाले सुक गर्दै अब बाटो त राम्रो छैन हजुर अहिले बर्खामा त त्यति राम्रो छैन दाजुको त्यो बाजो चान्डाँडा पहिलेको गाविसको ठ्याक्कै गाउँको नाम चाहिँ के हो भनिदिनु मेरो गाउँको नाम मेरो गाउँको नाम बाजे चान्डा बाजे चान्डाँडै हो हजुर त्यहाँदेखि दिक्तेल पुग्न कति दिक्तेल पुग्न हामीलाई आधी घन्टा होइन हिँडेर जाँदा दुई घन्टै लाग्छ दुई घन्टा भनेपछि दुई अढाई घन्टा लाग्छ तेर्सै होला तेर्सै छ तेर्सै अलि थोरै उकालो पाहाडको बाटो त्यही हो होइन अनि अहिले चाहिँ गाडीमा धेर लाग्दैन आधी घन्टा जस्तोमा हामी अहिले अहिले कहिले काहीँ बेला बेलामा जानुहुन्छ म जान्छु उता चाहिँ को को हुनुहुन्छ तपाईँ मेरो दाजुभाइ खालहरू मेरो भाइ छ गर्छ दुःख सुख गरिरहेछ म चाहिँ अब मिठो खाना पहिले त निकै गाह्रै पऱ्यो होला दाजु गर्मीले अरूले त होइन गर्मीले अब त बानी भइसक्नु पनि 10 वर्ष भइसक्यो त्यति गर्मी लाग्दैन र पनि केटाकेटी अब कोही यतै जन्मे त्यो गर्दा पनि तिनीहरू पनि बानी भइसक्यो दाजुको यहाँ चाहिँ मेन चाहिँ के खेतीपाती के गर्नु मेरो खेती पेनै छैन यसो घर त्यसो 2-4 कट्ठा यसो त्यहाँ छ खेती नै भने पनि खडेरी भने त्यही छ त्यसैमा दुःख छ यहाँ नजिक हो दाजुको नजिकै हो यहाँ जाँदा जाँदै उता टिगारी भन्छ ठुलो टाढै घर छ ए दाजुको नाम चाहिँ के हो ठुलो बिल्डिङ होइन मेरो सुभाष राणा मगर हो सुभाष राणा मगर यहाँ पञ्चायत झोडा भन्छ होइन पाहाडमा चाहिँ अब ए दाजु अहिले यता उँभो जाँदै हुँदैछ न त्यता छोड्छ अरू कुनै बेला आउँछ तपाईँको सुभाष राणामा होइन मेरो नि घर पहिले खोटाङै हो कि खोटाङ कुन छितापोखरी ए छितापोखरी हामीलाई छितापोखरी गाविस त्यही हुँदै त जान्छ ट्याममा त ट्याममा त्यही हुँदै जान्छ छितापोखरी हुँदै जान्छ ट्याममा नै हो ट्याममा नै हो छितापोखरीको बाटो नि हिँडे सबै घुमेको छितापोखरीदेखि ओरतिर दिउँ भन्ने ठाउँ गाउँ छ दिउँ चिप्रिङ म पनि त्यहीँको हो क्या अहिले म चाहिँ धरानमा बस्छु सोच्दैन उसले त थाहै छैन नि उसै पुग्छ भन्छ नि समस्या धेरै गाह्रो आइसक्यो बाबामा छँदैछ जसरी नै खाना अनि आज राति नै मात्रै पेट्रोलको भाउ बढेर आयो आजै मात्र अनि त्यहाँदेखि अनि यो केही नहुने मान्छेले लो एक कट्ठा जग्गा लिएर 10 धुर लिएर सानो घर बनाएको छ होइन अनि एउटा घर बनायो बस्यो बाइक चलायो अनि तिनको केही कतै गएर कमाउनु सकेन केही गर्नु सकेन भने कसरी त्यो बाइक चलाउने मुखमा पनि लाउनु पर्यो नि त मुखमा लाउनु पर्यो जान छोरा छोरी पाल्नु पर्यो उता पढाउनु पर्यो अनि कुन हिसाबले पढाउने भन्ने कुरो त्यो कमाइ नै गर्नु छोड्यो अहिले खाँडी नै बन्द भइदियो भने अनि हामी नेपालीहरूले के गरेर खाने हाम्रो छोराछोरीले के गरेर खाने जमाना गाह्रो आयो नि दाजु अब जमाना एकदम आएको छ गाह्रो आएको छ राम्रो छैन अब जे भनौँ अब हामीले त बुढापाकाले ठिकै नै गरिदिन्छौँ अब पहिलाकै जस्तो भारी बोक्छौँ के गर्छौँ घाँस काट्छौँ
अहिलेकोले त्यो गर्दैन नि गर्दैन उनीलाई अब गाह्रै छ गाह्रै छ गाह्रै भइरहेको छ अनि मान्छे भनेको पहाडमा बस्नु छोडे मधेसै राम्रो हो मधेसै हो त छोरी छोरी पढाउने सबै उनले पढाएको देखो उनले पढाउ ल म पनि छोरा छोरी पढाउँछु भनेर ल्याउँछ अब कति गाह्रो भएको छ होइन हट्ने मान्छेलाई अनि धेरै गाह्रो भएको छ अहिले यो खाँडीले गर्दा मान्छे धेरै चम्केर चाहिँ यस्तो भएको यो खाँडी प्रदेश विदेश यस्तो बन्दा हुनु भने हाम्रो नेपालमा धेरै गाह्रो हुन्छ अहिले त्यो खाँडीको पैसाले गर्दा यसो दुई चार पैसा ल्याउँछ नि यताउति दुई चार दिन यसो गर्छ नि त्यो बन्दा होस् त मान्छेहरू गाह्रो हुन्छ गाह्रो भइरहेको छ हामीले कति यहाँ देखिरहेको छौँ म त धेरै भएको छैन त्यहाँ आएर बसेको बाह्र वर्ष मात्रै भयो तर यहाँनिर घरको छाना भन्ने थिएन अहिले सबै टिनको छाना घरहरू बन्नु थाले राम्रै परिवर्तन त भइरहेछ तर अब त्यो के भने अहिले महँगी बढ्दै गएको हो त महँगी त कहाँ पुग्यो मान्छेहरू अनि त्यो गरेर हरेक हरेक गरेर खानु परेको छ अनि यहाँ त्यही पनि अब कोही कसैको केही कमाउने बाटो केही भएन भने कसरी खाने हो त भन्ने कुरो यो धेरै सोचमा छ के तर हामी तपाईँ हामीले नै सोच्नु पर्ने यो कुराहरू तर त्यो सोच दिँदैन सोच दिँदैन अनि आइएको छ बसिएको छ छोराछोरी मजाले चडक्क बनायो स्कुल पठायो भरे पढ्यो पढेन अनि थाहा छैन टिभी हेरेको छ मोबाइल के गर्नु के गर्नु जमानै त्यस्तो छ फेसनै त्यस्तो छ नानीहरूलाई ट्याक ट्याक मोबाइल दिएको छ जन्मेको छैन मोबाइल अनि त्यस्तो छ हाम्रो पालोमा मोबाइल देखिन्थ्यो केही पनि थिएन केही थिएन केही थिएन भन्ने कुरो अब हामीले नै म नि विदेश गएर खटेँ हजुर कुन देश जानुभयो दाजु म सऊदीमा बसेँ कति वर्ष 16 वर्ष बसेँ धेरै बस्नुभएछ 16 वर्ष बस्दाखेरि मैले 5-7 वर्षमा मात्रै मैले मोबाइल भेटेको त्यतिखेर मात्रै त्यही पनि सादा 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 पहिले फोन गर्थे ऊ कहाँ थियो अनि त्यहाँ घरको मान्छे बोलाएर गर्नुपर्ने फोन एक दिनको बाटो छ कि आधी दिनको बाटो चाहिँ त्यहाँ लु है एकछिन कुरा गरौँ भनेर अनि हामी त्यसरी बोलाएर कुरा गर्थ्यौँ भने अनि पछि पछि 5-7 वर्षदेखि चाहिँ अनि सादा भए नि मोबाइल निक्लो कता कता लो टाउर सारु बनायो अनि फोन सोन गर्नु चाहिँ पाइयो र अहिलेसम्म त ठिक छ अहिले त झन् कहाँ कहाँ परिवर्तन त धेरै भइसक्यो मोबाइल अब साधारण कसैले बोक्दैन सानो बच्चाले तर जमाना महँगो आयो नि त जमाना महँगो आयो खट्नु साह्रो भयो खट्नु साह्रो भयो भयो अब त्यसमा अब गर्छन् होला गर्नु त गर्दैछ तर त्यतिको हुन धेरै गाह्रो हुन्छ अब हेर्दै जानुपर्छ जमाना यस्तै आउँदैछ होइन अब हामीले के भन्ने र अब चलाउँदैछ उहाँहरूको लागि उहाँ नै आफै जिम्मेवारी हुनुपर्छ होइन आफूलाई त गाह्रै भएको छ अहिलेसम्म पनि आएर 12 वर्ष हो यहाँ खट्नुलाई गाह्रै हुँदो भनेर चाहिँ भइरहेको छ के हाम्रो हेर्नु बाख्रा हाम्रो आयो ग्रुपको तपाईँहरूको साथी हाम्रो चार घरको बाख्रा यही चार घरको यता यो खसी चाहिँ कसरी बिक्री हुन्छ दाजु खसी त हेरी हेरी हुन्छ हेरी हुन्छ यो जोखेर होइन अर मलेर होइन त्यसै त्यसै यति होला भनेर त्यसरी बेचिन्छ यो बयर जातको पनि छ क्या हो यहाँ छैन बयर जातको छैन है ए यो स्थानीय जातै हो ल दाजु ल कहिले काहीँ आउँदा छिरौँला ल दाजु ल हस्